हेलो एभ्रिवान, गुड इभिनिङ। ल जागिरको कार्यव्यस्तता सँगसँगै गणेश सरले आज साँझमा घर आइपुगेर पनि यहाँ बारीको काम गर्दै हुनुहुन्छ। जागिर र घर परिवार दुवैलाई मिलाएर लान सक्ने एक महान व्यक्तित्व हुनुहुन्छ उहाँ। ल ल गणेश सर, गुड इभिनिङ। केही भन्नु छ आफ्नो कामको बारेमा? ल तपाईँ आर यु सेटिस्फाइड विथ योर जब? हजुर, मैले अलि अँध्यारो भयो, अलि ढिला पनि भयो। यो भनेको हामीले अलि लगभग 1 महिना गर्नुपर्ने काम थियो। त्यही त बिजी पनि। फेरि भाँगो भाँच्छु छैन, कटर जस्तो हुन्छ कि।